अस्ति भर्खर मलाई एउटाले भन्दै थियो, बाबु अब छोराले चाहिँ पढ्न गर्न सकेन, केही पनि गर्न सकेन, बदमास सबै फटा भयो, त्यसलाई चाहिँ यसो हिरो बनाऊ कि भनेर आएको, के गर्ने होला बाबु भन्नु हामीलाई, हिरो बन्ने चाहिँ फटा सेटा त्यस्तो हो त, अलिकति ह्यान्डसम स्यान्डसम पनि हुनु पऱ्यो, अलिक जाने पनि फाइटर मान्छे सान्छे कति गोदगाद कतिको गर्छ, गोद त भयङ्कर गोद्छ अरे सानो धेरै मान्छेले गोदे त्यसले, अनि रेपसेप के यस्तो गरेर ए जाने त 15 वर्ष आएछ, त्यसले 14 वर्ष हुँदाखेरि 15 वर्ष केटीले त्यस्तो गर्थे, मान्छे मारे छ नि त्यसको भौलो ढुङ्गा कसै कसै मिलाए कि यसमा, त्यसको राजनीतिमा लाग्दैन कपिलमा काम लाग्दैन भनेर भने कि मैले, त्यस्तै मान्छे योग्य हुँदो रहेछ त, नत्र त तपाईँले एउटा कुनै मान्छेलाई आफूले रेस्पेक्ट गर्ने मान्छे क्लिन मान्छे यत्रो वर्षदेखि यसको जस्तै हाम्रो देशको राजनीतिमा लागेको छ यति सेवा गरेको छ राइट म्यान इन द राइट प्लेस भए कति मजा हुन्थ्यो, तपाईँले कसैलाई गएर अब यहाँको भनौँ न पुलिस प्रशासन आर्मी प्रशासन यस्ता योग्य मान्छेलाई गएर सलाम गर्न पो त्यसलाई पनि सलाम भाइदार हुन्छ त, मैले खाँदैन खा मान्छेलाई गएर भोलि गएर कहिले थुनिने हो थुने रेकर्डहरू पनि त्यस्तो हुन्छ, अनि त्यस्तो मान्छे मान्छेको योग्यताक्रम के भन्दाखेरि मन्त्री हुने नेता हुने क्वालिफिकेसन के भने अपराधी रे, त्यही त अब यतिका धेरै सामाजिक कैफियत भएको मुलुकमा अब राजनीतिले ठिक गर्छ भन्ने एक थरीले आश देखाए होइन, हामी राजनीतिमा प्रवेश गरिसकेपछि हाम्रो शासन भइसकेपछि चाहिँ देश ठाउँमा आउँछ भन्ने सपना देखायो नि, सपना हेर्नलाई त मान्छे सुत्न पर्थ्यो सुत्न पर्छ झल्यास बिउजे खास सपनै रहेछ त्यो, 18-20 वर्ष हुँदाखेरि पनि अनुशासन सकियो, कैफियत बढेको बढेछ घटेको छैन, तपाईँले भन्नुभएको जस्तो राजनीतिको अपराधीकरण र अपराधको चाहिँ नि राजनीतिकरण दुइटै व्याप्त छ, अब 65 वर्ष पुगिसकेको अब बिस्तारै वृद्ध जीवनतिर प्रवेश गर्ने मौकामा हुनुभएको नाताले एउटा नागरिकका नाताले चाहिँ यो ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई यो गाई जात्रा ठिक हुनै पर्छ, यो गाई जात्रा हेरेर रमाइराख्न भएन, यो गाई जात्रा कहिलेसम्म हेर्ने भन्ने मात्र छ होइन, हामीले यो रुने गाई जात्रा होइन हाँस्ने गाई जात्रा हेर्नु परेको छ कि, हामीलाई हाँस्नु मन लागिरहेको छ, ह्याप्पिनेस यो चाहिँ रुने गाई जात्रा भइरहेको छ, रोइरहेछन् मान्छे यो गाई जात्राले रोइरहेछ कि, तर कहिले हँसौला भन्ने चाहिँ हामीले सोचिरहेछौँ, कोही चाहिँ हाँसिरहेछ नि आफै हाँसिरहेछन्, जो जसले यो यो सिस्टमको फाइदा लिइरहेछ नि उनीहरू त हाँसिरहेछ, हिजोसम्म अब डेढायाँ बसेर होइन चप्पल लगाएर हिँडेर बस्ने मान्छेहरू अहिले बङ्गालासँगला कहाँबाट आयो भनेर उहाँलाई सोध्नुभयो भने उहाँले केही हिसाब दिनु पर्दैन र छानबिन पनि कसैले गर्दैन, ठाउँमा बसे मैले त मेरो भनाइमा त हाम्रा राष्ट्र सेवकहरूले अरूले पर्दैन, राष्ट्र सेवक मात्र आफ्नो ठाउँमा बसेर आफ्नो इमान्दारिताले आफूलाई दिएको अधिकार हक अधिकार प्रयोग गरेर उहाँले मात्र सुशासन गर्यो भने धेरै पुग्छ, तर दुर्भाग्य उहाँहरू नै त्यही झुन्डको पछाडि लगाएर हिँड्नु भएको छ कि, उहाँलाई नमस्ते गरेर ठिक छ हजुरले भनेपछि है ठिक त्यो त्यो मिलाउ त्यो कसरी मिलाउनु भन्छ म छँदैछु नि के मिलाउँछ ए तपाईँहरूले 30 वर्ष अगाडि जुन व्यङ्ग गर्नुहुन्थ्यो नि यस्ता क्यारेक्टर्सहरूको त्यति बेला त कुनै पनि अड्डामा गयो भने त्यस्ता क्यारेक्टरहरू देखिन्थ्यो पनि अहिले पनि छन् अहिले पनि छन् अहिले त्योभन्दा बढी छन् नि अहिले त झन् फेरि एउटा अर्को क्यारेक्टर आएको छ नि कस्तो नेताको पछौटे भइसकेपछि हाकिमले गरेर थर्काउने कि के आएको छ अरे भन्छ मन्त्रीजीले बोलाउनु भएको थियो कहाँ गएर आएको नि कस्तो तपाईँले के के गर्नुपर्छ भन्नुहोस् है म भनिदिन्छु अहिले भर्खर फेरि 2 बजी मिटिङ छ बोलाउनु भएको छ त्यहाँ आज लन्च खान जाने भन्नुहोस् त्यहाँ गएर के भन्नु भन्यो भने भन्नुहोस् न त्यो छोराहरू साइज छाल कोलाएर जाइ छ लन्च मैले भन्नुहोस् है धन्यवाद पर्दैन आएको छ म छु है ल बस्नु है त ल त्यस्तो गालो छ नि त्यस्तो क्यारेक्टर छ छ हरेक अफिसमा छ त्यो त्यहाँका कारिन्दा होइनन् त्यहीको कारिन्दा स्टाफै हो त्यहाँको ए तर उसले हाजिर पनि गर्नु पर्दैन केही पनि गर्नु पर्दैन ऊ त्यो युनियनको चाहिँ नेता हुन्छ के ए युनियनको नेता भएपछि उसलाई त्यो हाकिमले केही पनि गर्न सक्थ्यो उल्टा हाकिम नमस्ते बिस आउनु भयो बस्नु बस्नु के चिया कफी के भएको
ठिक छ मन्त्रीज्यूलाई सत्य छ मेरो नमस्ते भनिदिनुहोस् है गरेर बस्छ त्यस्तो के हुन्छ भन्नु तर राष्ट्रिय इमान्दारीहरूले त डक्टर जस्तो अब इमान्दारीले दुई चारवटा काम गर्न खोज्यो अस्ति देख्नु मैले गृह मन्त्रालयको त्यो पुलिसकोले यो भुटान निकायर भयो के गर्न खोज्यो अब तुरन्तै सर्व गरेर कहाँ फटाइदियो कहाँ फटाइदियो खै त आवाज त्यसको निम्ति उसले बोलाउने उसको हाकिमले बोल्नु पऱ्यो उसको निम्ति अरूले बोल्नु पऱ्यो नागरिक समाज कहाँ आएको त अहिले नागरिक समाज भन्ने हो कहाँ छन् उहिले भए त खुब नागरिक समाज नागरिक समाज कोही जोगीको लुगा लाएर आउँथ्यो कोही के लाएर आउँथ्यो अरे कहाँ गयो त त्यो नागरिक समाज सहयोग समाज अहिले त्यसपछि नेपालमा नागरिक समाज देख्नुहुन्न तपाईँ देख्दिनँ आफूलाई नागरिक समाजको सदस्य मान्नुहुन्छ मान्दिनँ किन त्यो बोल्दैन सक्ने नागरिक के नागरिक थियो तपाईँ बोल्न सक्नुहुन्न म त बोलिरहेको छु त तर मैले बोल्न मात्र छ तर केही गर्न सक्दिनँ म कारवाही गर्न सक्दिनँ तिनीहरूलाई भन्छु जनचेतना काम पनि होइन नि जनचेतना जोगाउँछु जनचेतना चेत हाँसेर अब ऊ सुतेको मान्छेलाई पो बिउजाउन सक्छु त भूषण भाइ सुते एक्टिङ गर्नेलाई कसरी बिउजाउने मैले थाहा छ त्यसलाई गाडी छ यता उठ्नुहोस् न गरिरहेको छ उठ्दै उठ्दैन जाने अनि के गर्नु यहाँ समाजै यस्तो भइसक्यो अनि सबैको एउटा उद्देश्य घर घरमा अहिले के हुन्छ भने हेर्नुहोस् के को पार्टी भन्यो भने थाहा छैन सर अस्ट्रेलिया भिसा ल्यायो नि हामी त बुहारी स्याहार्नु जाँदैन अस्ट्रेलिया अब उहाँ त फर्किनुहुन्छ होला एक दुई वर्ष म त बस्छु ढुक्कले आनन्दले त्यही भन्ने दङ्गा परेर गइरहेछन् अस्ट्रेलिया कोही अमेरिका कोही क्यानाडा उनीहरूको खुसीको दिन उनीहरू के भने भिसा पाएको दिन उसले यो देश छोड्न पाउँदा यो देशका नागरिकहरू खुसी भइरहेछन् योभन्दा दुर्भाग्य पार्टी हुन्छ होइन अनि पार्टी के को पार्टी भने उसको छोरालाई भिसा ला नि गर्ला थ्याङ्क यू बाबु कस्तो भाग्य भने तिमी विदेशहरू ल हेर च्याम्पियन दर खान्छन् क्या च्याम्पियन खाएर छ्या कस्तो अस्ति उसको पार्टीमा त कस्तो नरमाइलो बुझिस् माई घर नेपाली वाइन क्यान यु बिलिभ इट म त खानै सकिनँ मोदीहरूको म त यस्तो चाखेको नेपाली त म सक्दिनँ भने म त छोड्दिनँ अनि फ्रेन्च वाइन एटलिस्ट फ्रेन्च वाइन त खानु सक्नुपर्छ नभन्न यु नो द्याट भन्नु ल त्यस्तो भनेर आजभोलि तिस रमाइलोको लागि जस्ता किसिमका गीत सङ्गीतको चाहिँ नि आविष्कार हुन्थ्यो पहिला गाउँले भाकाहरू थिए परम्परागत भाकाहरू थिए घन्टौँसम्म चाहिँ नि पशुपतिमा व्रत बसेर चाहिँ नि मान्छे नाचेको देखिन्थ्यो तर आजभोलि चाहिँ नि तिजका गीत पनि आजकै दिन मनाउनलाई बनाइएको जस्तो गाईजात्रै हुन थाल्यो भन्ने एउटा आरोप छ नि तपाईँले पनि हेर्नुभयो होला नि तिजका गीतहरू दुई चारवटा हेरेँ कस्तो लाग्छ तपाईँलाई त्यही हो अब जस्तो समाज त्यसै हुने त हो नि हेर्नुहोस् अब त जसरी पैसा कमाउने एउटा मान्छे त्यो भाइरल त्यस्ता त्यस्ता गीत निकाल्ने उत्सृङ्खल त्यस्तो त्यस्तो गीत हालेर नि निकालेर पैसा कमाउने हो अर्को कुरो समाजमा विकृति पनि यस्तो पनि एक महिनादेखि नि तिज मनाउँछन् त त्यो पनि त्यो ब्याङ्क्वेट स्याङ्क्वेट के भन्छ नि अझ त्यो मन्दा नि उच्च अलिकति माथिको स्ट्यान्डमा त राम्रै हो कस्तो अस्ति उसको पार्टीमा त कस्तो नरमाइलो बुझिस् माई घर नेपाली वाइन क्यान यु बिलिभ इट म त खानै सकिनँ मोदीहरूको म त यस्तो चाखेको नेपाली त म सक्दिनँ भने म त छोड्दिनँ अनि फ्रेन्च वाइन एटलिस्ट फ्रेन्च वाइन त खानु सक्नुपर्छ नभन्न यु नो द्याट भन्नु ल त्यस्तो भनेर डिस पनि केही छैन के भएको त्यस्तो पनि हुन्छ फुड टेस्ट हुन त मेरो कुरा काट्ने बानी छैन है त म त अर्का जस्तो गरेँ सो के मलाई त केही छैन तर के हेर त अलिकति वाइन तल राख्नुपर्छ नि गतिलो राख्नुपर्छ त्यस्तो अब तिज अब राजनीति व्यङ्ग्यको एउटा उद्गम स्थल होइन त्यस्तै गरेर समाजका विभिन्न क्यारेक्टर्सहरू तपाईँहरूको कमेडीको चाहिँ नि उद्गम स्थल तपाईँले नै काम गर्नुभएको यतिका वर्ष सेवा गर्नुभएको क्षेत्र कलाकारिता फिल्म टेलिभिजन क्षेत्र चाहिँ नि व्यङ्गको उद्गम स्थल हो कि होइन हो त्यस चाहिँ कसरी त्यहाँ राम्रो तरिकाले देखाउन सकिन्छ नि सिनेमा बनाउँदा नि हाम्रो समाजका तर कलाकारहरूलाई तपाईँले मिमिक गर्दाखेरि वा कलाकारहरूलाई चाहिँ नि तपाईँले चाहिँ नि अलिकति व्यङ्ग्यात्मक टिप्पणीहरू गर्दाखेरि
वैमनस्यता बढ्छ आफ्नै फ्रटर्निटीमा भन्छ नि, त्यो तपाईँले अनुभव गर्नुभएको छ? अब अरूको विषय भन्न सक्दिनँ, अब मलाई त कति भन्छन् भन्छन्, म चाहिँ वास्ता गर्दैन, म हाँसेरै बसिरहेको हुन्छु। मैले त खिचाइदिनु, मलाई त जतिखेर नि त्यो टेलिभिजनमा त्यही झन् बिरै जुनियर भाइहरू जहाँको म जज बजेर बसेको हुन्छु, तिनीहरूको पर्यावाचक शब्द नै सन्तोष पन्त भनेर चाहिँ ट्वाँट मात्र भनिदिन्छन् त। जतिखेर खाने होइन, कलर मिसा होइन, सन्तोष दाई यो भने बोतल ल्याएर प्रेजेन्ट दिने, त्यो बाहेक अरूको त केही जान्नु नै भएको छैन नि, तर म हाँसिरहन्छु, खै बोल्ने मात्र ल्याउन त ल्याउँदैन, मलाई तिमीहरू ल्याऊ न, ल्याए पो हुन्छ त, मुखले मात्र बोल्ने, उही प्रजातन्त्र जस्तो भयो तिमीहरूको, प्रजातन्त्र भन्ने सबै पाउँछस् भन्ने, पाउने बेलामा चाहिँ अरूले मात्र पाउने, नेताले मात्र सुविधा पाउने, बिरामी भयो भने उसैलाई सुविधा, अब हुँदा हुँदा अब भत्ता के उनीहरूले सांसदबाट हटिसकेपछि नि त्यो ऊ पनि चाहियो भनिरहेको थियो, एकताका त पेन्सन ल हेर्नुहोस्, पेन्सन दिनु राम्रो होइन र, ए कति वर्ष सेवा गर्नु पऱ्यो नि त, देशको निम्ति सेवा गर्नु पऱ्यो नि त, तिन वर्ष आएर चार वर्ष आएर जाने, अब अहिले त झन् मन्त्री पनि तिन तिन महिना फेरिरहेछन्, अन्त एक एक महिनामा त्यो त्यो प्रदेश सदेश के भन्छन्, को मन्त्री भयो, कहिले मन्त्री भयो, कहिले गयो थाहा नै हुँदैन, त्यो त उनीहरूले घर घर परिवारले थाहा पाउँदैनन् होला कतिको, त्यो त थाहा पाउँदैन पाउँदैन नि, मन्त्री भए भन्दा भन्दै गइसक्यो, सांसद भएर आएको, 7 करोड दिएर म सांसद भएको, अहिले आएर मैले के गर्नु पाइनँ, त्यसो भन्नुभयो कि त्यस्तो भने सुने सुन्नुभएको छ तपाईँले, मैले उहाँले भने त सुनेको छु नि, तर पत्र पत्रिकामा त आएको छ नि, मैले 7 करोड फलाना फलानालाई दिएको भनेर भनेको छैन त, छ त्यो एउटा सर्पवाललाई अनि के केलाई अनि एउटा के अनि त्यो चियावाललाई सर्पवाललाई सबैलाई मैले दिएको पैसा 7 करोड भनेर भने होइन, त्यो एउटा उन फ्याक्ट्रीकोले होइन भने कि म कता कता सुनिन्थ्यो हो, अनि